डुवर्स को अलिपुरद्वार जिल्ला अधीनस्थ रहेको बक्सा व्याघ्र प्रकल्प अन्तर्गत पर्ने दुईवटा वनबस्ती स्थानान्तरण परियोजना अन्तर्गत गंगुटिया वनबस्ती र भोटे बस्तीका मानिसहरूलाई स्थानान्तरण गर्ने प्रक्रिया सुरु भएको छ। यसै क्रममा गंगुटिया बस्ती र भोटे बस्तीका बासिन्दाहरू क्रमैले 191 र 51 परिवारले 15 लाख रकमको आधा किस्ती 7.5 लाख रुपियाँ आआफ्नो ब्याङ्क खातामा पाएका छन्। पश्चिम बङ्गाल सरकारको बक्सा व्याघ्र प्रकल्पको कोर क्षेत्रबाट यो प्रथम स्थानान्तरण परियोजना रहेको वन विभागले जनाएको छ। एनटिसिएद्वारा बसाई सराईको क्षतिपूर्ति स्वरूप प्रत्येक परिवारका 18 वर्ष माथिका सदस्यहरूले 15 लाख रुपियाँ पाउने चुक्ति अनुसार पहिलो किस्ती 7.5 लाख गरेर शुक्रबार गंगुटिया वनबस्ती र भोटे बस्तीका जम्मा 242 जना मानिसहरूको खातामा क्रेडिट गरिएको गाउँलेहरूले बताएका छन्। हिजो भर्खर मात्र अब तपाईँहरूको प्रत्येकको एकाउन्टमा 15 लाखको हाफ एमाउन्ट है 7 लाख गरेर क्रेडिट भयो हो हजुर हो सबैको एकाउन्टमा हजुर सबैको एकाउन्टमा तपाईँ कति 191 जनाको क्रेडिट भयो भयो नि हजुर अब यो एकाउन्ट क्रेडिट भएपछि तपाईँहरूलाई के निर्देश छ फरेस्टको अब अहिले फिलहाल त योभन्दा 8-10 दिन अगाडि नै डिएफडी साहब एडिएम साहबसँग हाम्रो एउटा मिटिङ थियो त्यही मिटिङमै भनेको थिएँ कि जब क्रेडिट जब हुन्छ त्यस्तै प्रकारले चाहिँ तपाईँहरूले चाहिँ एउटा प्रोसेस सुरु गर्नु जमिन किन्ने कता के गर्ने घरहरू लाने त्यो सबै त्यही एउटा एक्टिभिटी चाहिँ हामीलाई प्रोग्रेस रिपोर्ट त दिनुपर्छ। आज यहाँ तपाईँहरूले यहाँ राज्यसभा सांसद आउनु भएको छ यो चाहिँ के प्रोग्राम राज्यसभा सांसद जो आउनु भएको छ आज उहाँलाई चाहिँ ममता दिदीले नै आज हाम्रो चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जी दिदीले नै पठाउनु भएको रहेछ कि गाङगुटिया फरेबस्ती भोटिया बस्तीमा चाहिँ यस्तो यस्तो भएको छ तपाईँ उहाँ गएर चाहिँ अलिकति त्यहाँको जनतालाई एउटा यो मेसेज दिनु कि आज यस्तो यस्तो यो हामीले यो गरेको छु उहाँको जनतासँग चाहिँ भेट्नु अरू आश्वासन उनीहरूले त्यही भने कि यो जो हामीलाई जो 15 लाखको जो इन्स्टलमेन्ट एउटा दियो अब सेकेन्ड इन्स्टलमेन्ट पनि अब तपाईँहरूले पाउँछ तर अहिले म हामी त्यो बताउन चाहदिनँ तर जो इन्स्टलमेन्ट पनि हुन्छ त्यो राम्रै एउटा खुसीकै यो हुन्छ। शनिबार पहिलो किस्ती पसेको खुसीमा गंगुटिया वनबस्तीका बासिन्दाहरूले राज्यसभा सांसद तथा तृणमूल अलिपुरद्वार जिल्ला सभापति प्रकाश सिंह बडाइक लगायत पार्टी चेयरम्यान गंगा प्रसाद शर्मा तृणमूल कालचिनी ब्लक सभापति वीरेन्द्र बारा उराउँ जिल्ला महासचिव असीम पाखरिन एवं अन्यलाई गाउँमा बोलाएर स्वागत जनाउँदै धन्यवाद ज्ञापन गरे। धेरै वर्षको आवेदन र तृणमूल सरकारको सकारात्मक पहलमा एनटिसिएद्वारा प्रदत्त बसाई सराईको प्रक्रियालाई अन्तिम रूप दिएको र गाउँलेहरूको हरेक दुःखमा आफूहरू साथ रहने राज्यसभा सांसद तथा तृणमूल अलिपुरद्वार जिल्ला सभापति प्रकाश सिंह बडाइकले जनाएका छन्। यो गाउँको समस्या हामीहरूको समस्या थियो अलिपुरद्वार जिल्लाको कुमारगाम ब्लकको भुटिया बस्ती अनि कालचिनी ब्लकको गंगुटिया बस्तीको सिचुएसन 12 महिनामा 3-4 महिना यिनीहरू गाउँको बाहिर जानुको परिस्थितिमा थिएन किनकि चार देखिदिए माने नदीको सिचुएसन छ अनि बाढको प्रकोपमा असुविधामा यिनीहरू थियो। यहाँको सबदेखि म भन्छु असीम दाजुको बहुत बडो भूमिका छ उसको घर पनि यहाँ छ अनि फ्यामिली मेम्बर पनि छ क्रोस्पोन्डेन्स चिट्ठी गरेर म पनि बहुत सहयोगिता गरेँ दाजुलाई गङ्गा दाजु अनि वीरेन्द्र बार बार यो कुरा मेरोमा डिस्कसन गर्दै थियो अनि जो सिचुएसन छ आज 7.5 लाख रुपियाँ 191 हेड माने इन्डिभिजुअली एकाउन्टमा पस्यो अनि 63 वटा फ्यामिली छ यहाँ जो फ्यामिलीको एकाउन्टमा पस्यो अझै पाउँछ यिनीहरू पैसा 7.5 अझै पाउँछ पैसा अनि यो पैसा पाएको पछाडि पनि सरकारले जो पनि रिक्वायरमेन्ट छ त्यो फुलफिल गर्छ समय आओस् तपाईँहरू सबैलाई थाहा हुन्छ सरकारको जमिन पुरा जमिन त गभर्मेन्टकै हो कहाँ के को बस्छ के बस्दैन सबै सिचुएसनको अनुसारमा डिसिजन हुन्छ वेट गर्नु सरकार पुरापुरी अब्जर्भेसन गर्दैछ मोनिटरिङ गर्दैछ यिनीहरूको असुविधा चाहिँ ठिक होस् भनेर नै गर्दैछ सबै कुरा चाहिँ गभर्मेन्टले गर्छ।
यो बाहेक दुईटा बस्ती त उठ्दैछ, गङ्गोटिया फरेस्ट बस्ती र भोटे बस्ती। यो बाहेक बक्सा टाइगर रिजर्भको 27-25-26 गाउँ छ, यहाँबाट अरू गाउँले पनि उठ्ने के विलिङनेस देखाएको? अहिलेसम्म त्यस्तो अब्लिगेसन आएको छैन। अगाडि दुईवटा गाउँको नोटिफिकेसन छ, अझै पनि जो जति भयो भने तपाईँलाई थाहा हुन्छ। अहिलेसम्म त्यस्तो लिस्टमा म हेरेको छुइनँ। अनि जहाँ पनि फरेस्ट ल्यान्ड छ, जमिनको पट्टा पनि फरेस्ट ल्यान्डमा दिएको छ, त सिचुएसन जस्तै त्यस्तो भयो भने म भन्छु, किन्तु अहिलेसम्म त्यस्तो आएको छैन।